सबैको चासो सबैको सरकार साझा सरोकार साझा सरोकार साझा सरोकार। महिला सशक्तिकरणका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार प्रत्येक शुक्रबार बिहान 7:25 बजे रेडियो नेपालबाट। साझा सरोकार कार्यक्रमबाट मनुका कुँवरको नमस्कार। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरसले हाम्रो समाजमा विभिन्न समस्या सिर्जना गरेको छ। यो संकटको समयमा आर्थिक हिसाबले विपन्न दुर्गम क्षेत्रमा बसोबास गर्दै आएका सीमान्तकृत र दलित मधेसी मुस्लिम समुदायका महिला किशोरीहरू, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरू बढ़ी जोखिमपूर्ण अवस्थामा छन्। शारीरिक तथा मानसिक यातना, यौन हिंसा, बलात्कार, हत्या जस्ता जघन्य अपराध कोभिड-19 को संकट अवस्थामा बढ़ी देखिन आएका घटनाहरू हुन्। जोखिमपूर्ण समूहका नागरिकहरूको सुरक्षा, मानवाधिकार र आत्मसम्मानको सम्बोधन गर्नु सरकार, नागरिक समाज र सरोकारवाला सबैको साझा दायित्व हो। समाजमा देखिएका विभिन्न समस्याको समाधानको उपाय खोज्ने उद्देश्यले यो कार्यक्रम शुरू गरिएको हो। साथै बेजिङ सम्मेलनले पारित गरेको घोषणा पत्र कार्य योजनाका 12 सवालहरूमा कोभिड-19 ले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा समेत साझा सरोकारमा छलफल हुनेछ। बेजिङ कार्य योजनाका 12 सवाल महिला अधिकार र सशक्तिकरणका लागि आधारभूत विषय हो। यी सवालमा कोभिड-19 को प्रभाव, यसका समस्या, चुनौतीहरू र समाधानमाथि छलफलका लागि हामी हरेक हप्ता साझा सरोकारमा सम्बन्धित विषयका विज्ञ, सरकार तथा नागरिक समाजका प्रतिनिधिसँगको कुराकानी लिएर आउने गर्छौं। बियोन्ड बेजिङ कमिटी, बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा तयार पारिएको साझा सरोकारमा यहाँलाई स्वागत छ। अबको आधा घण्टासम्म हामीसँगै रहनुहोला। नेपाली महिला र बालिकाहरूको मानवाधिकार संरक्षण र सम्वर्धन गरी लैंगिक समानता हासिल गर्न क्रियाशील महिलाहरूले नेतृत्व गरेको गैर सरकारी संस्थाहरूको राष्ट्रिय छाता संगठन हो बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल। यो सन् 1995 मा स्थापना भएको एक गैर सरकारी संस्था हो। यस संस्थाले बेजिङ कार्य योजनाका 12 सवालहरू र दिगो विकासको लक्ष्यहरूमा शुरूआतदेखि नै पछाडि पारिएका महिला, युवा, बालबालिका र अन्य अल्पसंख्यक समुदाय लक्षित लैंगिक समानता, मूल प्रवाहीकरण, लैंगिक उत्तरदायी, दिगो विकास कार्यान्वयन र महिला र बालबालिकाहरूको सशक्तिकरणका लागि वित्तीय विषय लगायतका सवालहरूमा पैरवी गर्दै आइरहेको छ। यसै गरी यस संस्थाले स्थानीय तहदेखि अन्तर्राष्ट्रिय तहसम्म महिला अधिकार, महिला नेतृत्व, सुरक्षित मातृत्व र यौन तथा प्रजनन स्वास्थ्य अधिकार सिडिसाइड्स लगायतका अभियानमा निरन्तर लाग्दै आएको छ। साझा सरोकारको आज चौथो श्रृंखला हो। गएको हप्ता राज्यको शक्ति संरचनामा महिला सहभागिताको अवस्थाका विषयमा कुराकानी गरेका थियौं। साथै कोभिड-19 को महामारीका कारण महिला सहभागिताको अभ्यासमा के कस्तो असर परेको छ भन्ने बारेमा जागरण नेपालका उपाध्यक्ष मीना विष्टसँगको जवाफ, सल्लाह र सुझाव सुनेका थियौं। आजको कार्यक्रममा कोभिड-19 ले विशेष गरी सीमान्तकृत समुदायका महिलाहरूमा के कस्तो प्रभाव पारेको छ, सीमान्तकृत समुदायका महिलाहरूले सामना गरिरहेका चुनौतीहरू के हुन्, महामारी र संकटको बेलामा पारेको प्रभावलाई सम्बोधन गर्न राहतका प्याकेज बनाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ र कोभिडका कारण परेको प्रभावलाई न्यूनीकरण गर्न सरकारसँग कस्तो रणनीतिक योजना हुनुपर्छ भन्ने विषयमा अनुसन्धानकर्ता एवं महिला अधिकार कर्मी रीता शाहसँग कुराकानी गर्दैछौं। त्यो भन्दा अगाडि यो महत्वपूर्ण सन्देश। ए सानो बहिनी, पानी भर्न आए कि? बोलिन त, अरू बेला त आफै बोलाउने कुरा गर्ने गर्थिन्, भनेपछि आज फेरि कुटपिट भएछ कि क्या हो? अनुहार भरि चोटै चोट छ, देखिनु मुख छोपे कि? होइन, कसलाई फोन गर्न लाग्यो कि? प्रहरीलाई खबर गर्न। अनि छिमेकीको कुरामा हामीले रिपोर्ट गर्दा हुन्छ त? उनले जानिनन् होला वा आँट आएन होला, तर छिमेकी भएर चुप लागेर बस्नु त भएन नि।
हिंसाको घटना सहेर वा घटना भएको थाहा पाएर चुपचाप नबसौं। स्थानीय प्रहरी कार्यालयको फोन नम्बर 1177 अथवा राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145 मा सम्पर्क गरौं। मनोसामाजिक परामर्श लगायत हिंसा पीड़ितको पुनर्स्थापना सहयोगका लागि ओरेक नेपालको हटलाइन 1660 0178 910 मा फोन गर्नुहोस्। खबर गर्नु, रिपोर्ट गर्नु वा उजुरी दिनु महिला विरुद्ध हिंसा गर्नेमाथि कानूनी कार्यवाहीको पहिलो प्रक्रिया हो। प्लान इन्टरनेशनल नेपालको सहयोगमा बियोन्ड बेजिङ कमिटी नेपाल। अब यस श्रृंखलाको विज्ञसँगको प्रश्नोत्तरतिर लागौं। हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता एवं महिला अधिकार कर्मी रीता शाह। हजुर, कार्यक्रम साझा सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। गरिबीको सम्बन्धमा कुरा गर्दा कोभिड-19ले विशेष गरी सीमान्तकृत समुदायका महिलाहरूमा के कस्तो प्रभाव पारेको देख्नुहुन्छ? कोभिड-19ले हुन त सबै महिलालाई चाहिँ प्रभाव पारेको छ। त्यसमा पनि सीमान्तकृत समुदायको महिलाहरू हुन त पहिलादेखि नै गरिब थियो। नेपालको गरिबीको तथ्याङ्कहरू हेर्दाखेरि 68 सालको तथ्याङ्क अनुसार 21% मान्छेहरू गरिबीको सीमामुनि थियो। कोभिडले गर्दा चाहिँ अझै बढेको छ। त्यसमा पनि विशेष गरेर सीमान्तकृत समुदाय र त्यहाँ पनि सीमान्तकृत समुदायको महिलाहरू अझ गरिब हुन पुगेको छ। त्यसले गर्दा चाहिँ यो किन गरिब हुन पुगेको छ भने यसको पनि विभिन्न कारणहरू छ। कोभिडले गर्दा चाहिँ रोजगारी गुमेको छ। अर्को चाहिँ सानो सानो जुन व्यवसायहरू उद्योगहरू सानो सानो गरिरहेको थियो त्यो उद्योगहरू पनि व्यवसायहरू पनि बन्द भएको अवस्था छ र दिनदिनै कमाउने र खाने जुन उनीहरूको दैनिकी थियो त्यसमा चाहिँ ठूलो असर पर्यो। कति चाहिँ भोकमरीको अवस्था भयो। जस्तो तपाईले विभिन्न पत्र पत्रिकामा सप्तरी कञ्चनपुरको मल्लर सदाको घटना पनि सार्वजनिक भएको छ। खान नपाएर चाहिँ मरेको उनी पनि मधेसको एकजना चाहिँ दलित थियो। त्यसले गर्दा चाहिँ अझ बढी गरिब बनाएको छ र यसको चाहिँ धेरै प्रभाव पारेको छ। आर्थिक रूपले त प्रभाव पारेकै छ र यो सँगसँगै चाहिँ उनीहरूको सामाजिक प्रभाव पनि परेको छ, शिक्षामा प्रभाव परेको छ, स्वास्थ्यमा प्रभाव परेको छ र सँगसँगै चाहिँ महिला हिंसाको घटनाहरू चाहिँ अत्यधिक रूपमा चाहिँ बाहिर आएको छ। त्यसले गर्दा यसले चाहिँ एकदमै बहुआयामिक रूपमा चाहिँ प्रभाव पारेको देखिन्छ। हजुर, यो प्रभावकै कुरा गर्दाखेरि यस्ता समुदायको सामाजिक मनोविज्ञानलाई यहाँले अनुसन्धान गर्दा चाहिँ कस्तो पाउनुहुन्छ? सबैभन्दा बढी चाहिँ मनोवैज्ञानिक असर परेको छ। हुन त सबैमा परेको छ। त्यसमा पनि विशेष गरेर सीमान्तकृत समुदायको महिला, त्यसमा पनि ग्रामीण भेगमा बसोबास गरेको दलित, विपन्न, कर्णाली क्षेत्रका र यौनिक अल्पसंख्यक अपाङ्गता भएका महिलाहरूमा चाहिँ सबभन्दा बढी प्रभाव परेको छ। बेसिक निड भन्छ नि, खान लाउनेदेखि त्यो आवश्यकता पूरा भएन भने यसको असर चाहिँ घरमा सबैलाई पर्छ। सीमान्तकृत समुदायका युवाहरू अधिकांश जसो चाहिँ वैदेशिक रोजगारमा जाने चाहिँ गरेको छ। त्यसमा पनि भारतमा जाने, खाडी मुलुकहरूमा जाने गरेको छ। तर कोभिडले गर्दा चाहिँ अधिकांश युवाहरू पुरुषहरू चाहिँ फर्केर आयो आफ्नै घरमा। आफ्नै घरमा फर्केर आएपछि उनीहरूसँग रोजगार पनि छैन, खान लाउन पनि समस्या छ। अनि राज्यले पनि त्यो किसिमको चाहिँ राहत वितरण गर्ने जुन किसिमको हुनुपर्ने उनीहरूलाई त्यो चाहिँ हुन सकेको छैन। त्यसले गर्दा चाहिँ दिनदिनै घरमा झगडा हुने, कलह हुने, महिलाहरूको काम बोझ चाहिँ एकदम बढेको छ र त्यहाँ घरेलु हिंसादेखि लिएर बलात्कारको घटनाहरूसम्म बढेको छ। त्यस्तै चाहिँ धेरै हत्या हिंसाको घटनाहरू पनि भएको छ। यो पनि मनोवैज्ञानिक समस्याले गर्दा भएको। त्यसले गर्दा चाहिँ जब मान्छे चाहिँ आर्थिक रूपले असक्षम हुन्छ अनि त्यसको प्रभाव चाहिँ अन्य क्षेत्रमा सँगसँगै चाहिँ मानसिक रूपले पनि पर्छ। र अर्को कुरा के भयो भने लकडाउनले गर्दा चाहिँ लामो समयसम्म घरमै बस्नुपर्ने, बाहिर हिँडुल गर्न नसक्ने अवस्था थियो। कतिपय सूचनाहरू एकदमै सन्तासमूलक थियो हैन। अब मान्छे बाँच्ने हो कि होइन, यसपछि के हुने हो, रोजगारी गुमेपछि फेरि कस्तो अवस्था हुन्छ। बालबालिकाहरू पनि सबै घरमै बस्ने भए, स्कुल जाने अवस्था थिएन, उनीहरूको पढाइमा बाधा थियो। त्यसले गर्दा चाहिँ धेरै चाहिँ मानसिक रूपमा चाहिँ यसले चाहिँ एकदमै असर पारेको छ। कोभिड-19 को महामारी पछि सीमान्तकृत समुदायका अझ गरिब तथा विपन्न महिलाले
सामना गरिरहेका चुनौतीहरू चाहिँ के देख्नुहुन्छ, के छन्? धेरै नै चुनौतीहरू चाहिँ सामना गरिरहेको छ। एउटा कुरा त जसले चाहिँ आफ्नो रोजगार गुमाएको छ त्यो हिसाबले रोजगार पाउन सक्ने अवस्था छैन, किनभने अझै पनि तपाईँ स्कुलहरूमा जहाँ सीमान्तकृत समुदायको महिलाहरू, अधिकांश दलित महिलाहरूको कुरा गर्दाखेरि उनीहरू सरसफाइको काम गर्ने, आया दिदीको काम गर्छ, त्यो चाहिँ उनीहरूले चाहिँ अहिलेसम्म पाउन सकेको छैन। अर्को कुरा जसको चाहिँ सानो सानो व्यवसायहरू थियो त्यो व्यवसाय चाहिँ अहिले उसले उकास्न सकेको छैन। उसको खान लाउनकै समस्या छ भने उसले कसरी त्यो व्यवसायहरू गर्ने, त्यो कुराहरू छ। अर्को कुरा प्राइभेट सेक्टरको जति पनि कल कारखानाहरू थियो जसमा सीमान्तकृत समुदायको महिलाहरूले काम गर्थ्यो मजदुरको रूपमा, अहिलेसम्म खुल्न सकेको अवस्था छैन। त्यसले गर्दा रोजगारी गुमेको छ। अर्को कुरा चाहिँ पुरुषहरू जब वैदेशिक रोजगारमा गयो अनि त्यसपछि महिलाहरू चाहिँ कृषिमा बढी संलग्न छ। तर नेपालमा चाहिँ अहिले कृषिको कुराहरू गर्दाखेरि त्यहाँ मलको समस्या हुन्छ, बिउको समस्या, सिँचाइको समस्या हुन्छ। परम्परागत कृषि प्रणाली अहिले पनि छ, त्यसले गर्दा उब्जनी पनि त्यति छैन। तर विशेष गरेर दलित समुदायको महिलाहरूसँग त आफ्नो घर पनि हुँदैन, उनीहरूको कृषि गर्ने जग्गा जमिन पनि हुँदैन, अरूको खेतमा चाहिँ कृषि श्रमिकको रूपमा चाहिँ काम गर्नुपर्ने अवस्था छ, त्यो पनि अहिले कम भएको छ। त्यसले गर्दा चाहिँ यसको चाहिँ एकदमै उनीहरू रोजगार गुमाउनुको साथै आफ्नो जुन पहिला सानो सानो व्यवसायहरू गर्थ्यो त्यो गर्ने अवस्था पनि छैन। त्यसले गर्दा चाहिँ यसको चाहिँ ठूलो असर चाहिँ सीमान्तकृत समुदायले नै भोगेको छ। विशेष गरी यसमा पनि कुरा गर्दाखेरि मनोरञ्जन क्षेत्रको महिलाहरू अहिले धेरै पर्यटन व्यवसाय, होटलहरू सबै बन्द छ, उनीहरूले चाहिँ कामै पाएको छैन, बेरोजगार नै भएको छ, जसले गर्दा चाहिँ बेला बेलामा चाहिँ आत्महत्याको घटनाहरू पनि हामी सुन्छौँ र परिवारमा कलहहरू पनि भएको छ। ठूलो समस्या चाहिँ सीमान्तकृत समुदाय र त्यहाँ पनि महिला, त्यहाँभित्र पनि अपाङ्गता भएका LGBTQI र मनोरञ्जन क्षेत्रमा काम गर्नेहरूले नै बढी भोगेको देखिन्छ। हजुर, सीमान्तकृत समुदायका महिलाहरूको कुरा गर्यौं, यही समुदायको पनि युवा वर्गमा ठूलो असर परेको छ। तपाईँ अनुसन्धानकर्ता पनि हुनुहुन्छ, पछिल्ला अनुसन्धानमा ती असरहरूलाई कसरी देखाइएको छ नि? अब युवा वर्गलाई पनि एकदमै असर परेको छ। त्यसमा पनि बालिकाको कुरा गर्दाखेरि पहिलो चाहिँ उनीहरूको शिक्षामा असर परेको छ। शहर बजारमा चाहिँ जुमबाट पढाइ लेखाइ हुन्छ, तर सीमान्तकृत समुदाय, त्यसमा पनि गाउँमा बसोबास गर्ने दलित समुदाय, मुस्लिम समुदाय, विपन्न वर्गहरूको चाहिँ कतिसँग उनीहरूको टेक्नोलोजीमा कतिको पहुँच छ, कतिजनासँग मोबाइल छ, कतिजनासँग इन्टरनेट छ, कतिजनासँग ल्यापटप छ, त्यो चाहिँ अवस्था एकदमै कमजोर छ। धेरैसँग चाहिँ मोबाइल सानो भए पनि इन्टरनेटमा पहुँच छैन। त्यसमा पनि विपन्न र दलित समुदायको कुरा गर्दाखेरि उनीहरूको पढाइ चाहिँ अहिले लगभग धेरैको छुटेको अवस्था छ। त्यसले गर्दा चाहिँ पढाइ छुटिसकेपछि अधिकांश चाहिँ बाल विवाह हुने दर चाहिँ एकदम बढेको छ र यौन हिंसाको घटनाहरू पनि तपाईले हेर्नुहुन्छ भने जति तथ्याङ्कहरू सार्वजनिक भएको छ त्यो तथ्याङ्कमा चाहिँ लगभग 90% चाहिँ बाल बालिकाहरू नै पर्ने गर्छ। प्रजनन स्वास्थ्यसँग पनि हामी जोडेर हेर्न सक्छौं। कोभिडको कारणले गर्दा महिनावारी हुँदाखेरि बालिकाहरूले चाहिँ प्याड पाउन नसकेको हैन, किनभने अधिकांश पसलहरू बन्द थियो। त्यसले गर्दा चाहिँ यो प्रजनन स्वास्थ्यमा पनि असर परेको छ। अब दोस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौं यो विश्रामपछि। तपाई अहिले सुन्दै हुनुहुन्छ साझा सरोकार कार्यक्रम। विश्व महामारीका रूपमा फैलिएको नोभल कोरोना भाइरस कोभिड-19 ले आर्थिक विपन्नता भएका, भौगोलिक विकटता, सीमान्तकृत, दलित, मुस्लिम समुदायमा बसोबास गर्ने महिला, किशोरी, एकल महिला, अपाङ्गता भएका व्यक्तिमा पारेको असर न्यूनीकरणका लागि उपाय खोज्ने उद्देश्यले नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी BBC नेपालले यो कार्यक्रम तयार पारेको हो। अब प्रश्नोत्तरको दोस्रो चरणमा विज्ञसँगको प्रश्नोत्तरतिर लागौं। हामीसँग हुनुहुन्छ अनुसन्धानकर्ता एवं महिला अधिकार कर्मी रीता शाह। अब कार्यक्रमको कुरा गर्दाखेरि यो राहत प्याकेजको कुरा गरौं। युवा तथा सीमान्तकृत समुदायका मानिसहरूमा कोभिड-19 ले पारेको प्रभावलाई सम्बोधन गर्न राहत प्याकेज बनाउँदा चाहिँ के कुरामा ध्यान दिन यहाँ सुझाव दिनुहुन्छ?
मलाई कस्तो लाग्छ भने यो राहत प्याकेज चाहिँ दुई प्रकारले गर्नुपर्छ। एउटा चाहिँ तात्कालिक राहत हुन्छ, एउटा चाहिँ दूरगामी हुन्छ। यो राहत प्याकेज चाहिँ बाँड्ने, कहाँ बाँड्ने, कसरी बाँड्ने, त्यो निर्णय प्रक्रियामा कसको पहुँच छ त्यो एकदम महत्वपूर्ण कुरा हुन्छ र त्यहाँ सीमान्तकृत समुदायको एकदम थोरै पहुँच हुन्छ। कुनै पनि यस्तो डिजास्टरहरूको बेलामा हामीसँग चाहिँ एउटा तथ्याङ्क हुनुपर्छ कि कहाँ सीमान्तकृत समुदायको, कहाँ दलित बस्ती बढी छ, को बढी प्रभावित छ, त्यो अनुसार चाहिँ पहिलो प्राथमिकता चाहिँ उनीहरूलाई दिनुपर्छ। तर कोभिडको बेला चाहिँ त्यस्तो देखिएन। अर्को कुरा चाहिँ कोभिडको बेला के पनि देखियो भने जुन सूचनाहरू प्रचार प्रसार गर्छ त्यो सूचनामा पनि पहुँच भएन। कहाँनिर राहत बाँड्दैछ, कसरी त्यहाँसम्म पहुँच पुग्नु पर्छ। अर्को कुरा चाहिँ राहत बाँड्ने बेलामा चाहिँ नागरिकता पनि चाहिन्छ भन्ने खालको कुराहरू आएको थियो, तर अधिकांश दलित महिलाहरूसँग अझै पनि नागरिकता छैन। त्यसले गर्दा चाहिँ यो राहत पनि अलिकति सोचेर दूरगामी यसको प्रभाव पर्ने गरी चाहिँ बनाउनु पर्छ। तर राहत चाहिँ स्थायी समस्या होइन। कोभिडको कारणले गर्दा जति प्रभावमा परेको छ उनीहरूको लागि चाहिँ एउटा प्याकेज बनाउनु पर्छ पछिसम्मको लागि। राहत सँगसँगै उनीहरूले चाहिँ आफै चाहिँ कसरी आर्जन गरेर हैन, उनीहरूको व्यवसायमा लगानी गरेर अथवा छोटो समयको लागि कसरी रोजगारीमा सिर्जना गरेर त्यो खालको चाहिँ व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, यसैमा जोड्न चाहे प्याकेजका कार्यक्रमहरू ल्याउँदा अबको आवश्यकता चाहिँ केलाई प्राथमिकता पार्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ यहाँलाई? पहिलो त खानपानकै कुरा आउँछ हैन। कतिपय राहत सँगसँगै अन्य सामग्रीहरू पनि दिनुपर्ने हुन्छ। अब सबै पुरुषहरूलाई चाहिँ दिमागमा राखेर जुन राहत प्याकेजहरू बनाइन्छ त्यसको सट्टा चाहिँ त्यो राहत प्याकेजमा चाहिँ महिला मैत्री सामग्रीहरू पनि हुनुपर्छ जस्तो मलाई लाग्छ। सँगसँगै चाहिँ कसरी आर्थिक रूपले उनीहरूलाई चाहिँ सम्पन्न बनाउने, उनीहरू कसरी नेपाल सरकारले एउटा प्याकेज बनाएर हैन आफैले चाहिँ रोजगार गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। यसको लागि उदाहरणको लागि चाहिँ अब जस्तै लिजमा जग्गा दिएर सामूहिक रूपमा महिलाहरूलाई चाहिँ कृषिमा संलग्न गराउन सकिन्छ, अथवा सानो सानो चाहिँ लोनको प्याकेजहरू बनाएर उनीहरूलाई सानो सानो व्यवसायको लागि पनि सरकारले दिन सकिन्छ। अर्को कुरा चाहिँ विभिन्न नेपालमा संघ संस्थाहरू छ हैन, अन्तर्राष्ट्रिय संघ संस्थाहरू, त्यो संघ संस्थाहरूले पनि यो विषयमा चाहिँ काम गर्नुपर्छ। पहिला जुन कामहरू गर्थ्यो डेभलपमेन्टको विषयमा त्यो कामहरू सँगसँगै चाहिँ अहिले कोभिडमा चाहिँ महिलाहरूलाई कस्तो प्रभाव पारेको छ र त्यसमा पनि आर्थिक रूपले चाहिँ उनीहरूलाई कसरी सशक्त बनाउनु पर्छ त्यो कुरामा पनि चासो दिनुपर्छ जस्तो मलाई लाग्छ। र यसको लागि चाहिँ नेपाल सरकार र संघ संस्थाहरूले चाहिँ एक अर्कासँग चाहिँ समन्वय गरेर काम गर्यो भने अझ प्रभावकारी हुन्छ। सबै कुराको लागि हामीले काठमाडौँमै मुख ताक्नुपर्छ भन्ने छैन। काठमाडौँले पनि प्रदेशमा समन्वय गरेर त्यसपछि चाहिँ स्थानीय तहलाई चाहिँ बलियो बनाउनु पर्छ। र किनभने स्थानीय तहलाई त थाहा हुन्छ नि त्यहाँको जनता को कति प्रभावित छ, को दलित छ, को अपाङ्गता भएका व्यक्तिहरू छ, त्यो त बढी उनीहरूलाई थाहा हुन्छ। त्यसले गर्दा चाहिँ स्थानीय सरकारलाई नै स्थानीय सरकार मार्फत चाहिँ बलियो बनाएर चाहिँ त्यस्तो खालको प्याकेजहरू ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। त्यसरी प्याकेज ल्याउँदाखेरि सबैभन्दा पिँधमा रहेको दलित समुदाय, अपाङ्गता भएका व्यक्ति, मुस्लिम समुदायका महिलाहरू, त्यसमा पनि विपन्न वर्गका महिलाहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यसको मूल्याङ्कन गर्ने जुन एउटा निकाय छ त्यो पनि एकदमै सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ। यो होइन कि यो जिल्लामा चाहिँ यति राहत प्याकेज पठायो, जसलाई बाँडे पनि भयो, जसरी बाँडे पनि भयो, किनभने त्यो जुन मापदण्ड बनाएको छ त्यो मापदण्ड अनुसार उनीहरूले पाएको छ कि छैन, त्यहाँ पनि दुरुपयोग भएको छ कि भन्ने कुरा चाहिँ अनुगमन गर्न एकदमै जरुरी छ। जुन चाहिँ अहिलेको चाहिँ जुन कोभिड-19 को केसमा यस्तो बेलामा चाहिँ यस्तो चाहिँ देखिएन, किनभने त्यहाँ धेरै नै राजनीतिकरण भएको चाहिँ कुराहरू चाहिँ बाहिर आएको देखिन्छ। त्यसले गर्दा आगामी दिनमा यो सब कुराहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, अब गरिबीको कुरा गर्दा रोजगारी गुमाउने वा आमदानी गुमाउनुको मात्र पनि कुरा भएन हैन, महिलाहरूको नियमित स्वास्थ्य परीक्षण पनि हुन सकेन। यो बीचमा चाहिँ गर्भवती, सुत्केरी र गम्भीर स्वास्थ्य समस्या भएका महिलाहरूले समयमै उपचार पाएनन्।
यसले गर्दा आगामी दिनमा उहाँहरूले श्रम गर्न सक्ने, व्यवसाय गर्न सक्ने अवस्था चाहिँ जटिल हुन सक्छ अथवा चुनौती खेप्नुपर्ने अवस्था हुन सक्छ। यी सबै कुरालाई सम्बोधन गरेर महिलामा आएको गरिबी घटाउन के हुन आवश्यक छ? हुन त यहाँले अघि पनि जोड्नुभयो, अझै पनि के भइदियोस् अथवा कसरी चाहिँ अगाडि बढ्दा फलदायी हुने देख्नुहुन्छ? के लाग्छ भने यो कोभिडले चाहिँ आर्थिक रूपले जसरी प्रभाव पारेको छ, यो सँगसँगै चाहिँ स्वास्थ्यमा पनि एकदमै प्रभाव पारेको देखिन्छ। विशेष गरेर अघि तपाईँले जुन भन्नुभयो त्यसमा पनि प्रजनन स्वास्थ्यमा सुत्केरी महिलाहरू, गर्भवती महिलाहरूले चाहिँ नियमित रूपमा उनीहरू चेक जाँच गर्न पाएन, खोप जुन लिनुपर्ने हुन्छ त्यो खोप उनीहरूले पाएन, किनभने अधिकांश सङ्घ संस्थाहरू त्यति बेला बन्द थियो र जुन सङ्घ संस्थाहरू खुलेको थियो त्यहाँ पनि कोभिडको पेसेन्टहरू थियो र एक खालको चाहिँ समाजमा सन्तास थियो। हस्पिटलमा गयो भने त्यहाँ पनि कोभिड सर्ने सम्भावना थियो, बढी जसो चाहिँ कोभिड पेसेन्टलाई नै प्राथमिकता दिएको थियो। त्यसले गर्दा उनीहरूले चाहिँ पौष्टिक तत्त्वहरू र आइरन चक्कीहरू लगायतको जुन मेडिसिनहरू लिनुपर्ने हुन्छ त्यो चाहिँ पाउन सकेन। त्यति बेला चाहिँ सुत्केरीहरू घरमै चाहिँ बच्चा पाउने उनीहरूसँग चाहिँ बाध्यता थियो। धेरै रगत खेर गएर चाहिँ अन्य समस्याहरू बच्चामा, आमामा इन्फेक्सन हुने खालको समस्याहरू हुन्छ, त्यो चाहिँ धेरैले नै भोगेर। अर्को कुरा चाहिँ अस्पताल पुर्याउन नसकेर धेरै महिलाहरूको मृत्यु भएको पनि तथ्याङ्क हामीसँग छ। पनि विशेष गरेर दूर दराजका महिलाहरू, कर्णालीका महिलाहरू कतिले हेलिकप्टरबाट चाहिँ सुत्केरीको लागि काठमाडौँसम्म आयो, कतिले चाहिँ त्यो व्यवस्था पनि पाएन। धेरै चाहिँ सुत्केरी महिलाहरूको ज्यान गएको छ। र अर्को कुरा चाहिँ अब त्यति बेला यो दीर्घ रोगीहरू, विशेष गरेर डायलिसिस गर्ने बिरामीहरूको पनि धेरैको मृत्यु भयो, उनीहरू डायलिसिस समयमा गर्न नसकेर। त्यसको असर चाहिँ अझसम्म पनि छ र त्यसको असर आगामी दिनमा पनि देखिन्छ जस्तो मलाई लाग्छ। 11-12 को बालबालिकाहरूको पनि 1 वर्ष नै खेर गयो र उनीहरू घरमै बस्नुपर्ने अवस्था भयो। त्यसले गर्दा अधिकांशले इन्टरनेटबाट चाहिँ अनेक प्रकारको जुन कुरीतिजन्य सामग्रीहरू हेरेर धेरै कुलतमा फँसेका पनि छन्। स्कुल जान पाएको छैन, घरमा केही काम छैन हैन। त्यसपछि युवा युवतीहरूको एज नै त्यस्तै हुन्छ, प्रेम गर्ने, अनि त्यसपछि चाहिँ आफैले चाहिँ भागेर बिहा गर्ने घटनाहरू पनि भयो। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भने यस्तो खालको चाहिँ यो डिजास्टरहरू हुँदाखेरि हामीसँग चाहिँ विभिन्न मेकानिजमहरू छ, निकायहरू छ यसलाई सम्बोधन गर्नको लागि। जस्तै विपन्न व्यवस्थापन समिति छ कि विपद व्यवस्थापन समिति, त्यो जिल्ला स्तरमा पनि छ, यसको ऐन कानून पनि छ र यो चाहिँ सिडिओको मातहतमा हुन्छ। त्यसले गर्दा यो समितिहरूले पनि प्रभावकारी भूमिका खेल्न सकिन्छ र यसको लागि यो समितिहरू जुन छ अहिले पनि छ हाम्रो जिल्लामा, यो समितिहरूले चाहिँ स्थानीय सरकारसँग अनि त्यसपछि यही विषयमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर प्रभावकारी ढंगले चाहिँ काम गर्न सकिन्छ जस्तो मलाई लाग्छ। रेडियो नेपालबाट तपाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहकार्यमा बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको प्रस्तुति साझा सरोकार सुनिरहनु भएको छ। तेस्रो चरणको सवाल जवाफ लिएर एकैछिनमा आउनेछौं यो विश्रामपछि। बन्दाबन्दी समयमा जन्नी मनैनसे झगडा करना, मारपीट करना, अपशब्द बोलना ओ यौन हिंसक घटना ढेर हुइलक सुनजाइट। लिंग के आधार में हुई हिंसक घटना हुइलक ओ सहलक पटपा के फे चुपचाप ना बैठबी। ई समस्या सबके साझा समस्या हो। उह वर्षे बोलबी, उजुरी करबी ओ कानूनी सल्लाह फेलेबी। सुरक्षा सहायता लाग नेपाल प्रहरी के 1177 में फोन करबी। कानूनी सल्लाह लिहक लाग राष्ट्रिय महिला आयोग का हेल्पलाइन 1145 में फोन कर सकबी। मनोसामाजिक परामर्श लगायत हिंसा पीड़ित पुनर्स्थापना सहयोग के लाग ओरेक नेपाल के हटलाइन 1660 01 78 910 में फोन करबी या ओरेक नेपाल के दाङ मेरल कार्यालय टोल फ्री नंबर 1660 82 56 111 में फोन करे सकबी। खबर करना, रिपोर्ट करना या उजुरी देना लैंगिक हिंसा करवैया ऊपर कानूनी कार्यवाही पहिला प्रक्रिया हो। प्लान इंटरनेशनल नेपाल का सहयोगमा बियोन्ड बेजिङ कमिटी नेपाल। साझा सरोकार कार्यक्रममा नोभल कोरोना भाइरस अर्थात कोभिड-19 ले विशेष गरी सीमान्तकृत समुदायका महिलाहरूमा के कस्तो प्रभाव पारेको छ, उनीहरूले सामना गरिरहेका चुनौतीहरू के हुन्
महामारी र संकटको बेलामा पारेको प्रभावलाई सम्बोधन गर्न राहतका प्याकेज बनाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ र प्रभावलाई न्यूनीकरणका लागि सरकारसँग कस्तो रणनीतिक योजना हुनुपर्छ भन्ने विषयमा अनुसन्धानकर्ता एवं महिला अधिकार कर्मी रीता शाहसँग विभिन्न जिज्ञासाहरू राखिरहेका छौं। अब प्रश्नोत्तरको तेस्रो चरणतिर लागौं। कोभिड-19 का कारण तत्कालीन प्रभाव त हामीले देखिरहेका छौं, भोगिरहेका छौं नै। त्यसको प्रभावलाई न्यूनीकरण गर्नको लागि सरकारसँग कस्तो रणनीतिक योजना हुनुपर्छ? किनभने यो विपत्ति त फेरि पनि यस्ता विपत्तिहरू नआउला, भोग्न नपर्ला भन्ने त छैन। यसर्थ पनि यो पूर्व सावधान हुनुपर्ने एउटा सिकाइ पनि मिलेको छ। सरकारले कस्तो रणनीतिक योजना हुनुपर्छ रोजगारीका दृष्टिकोणले, गरिबीका कारण उत्पन्न हुने हिंसा न्यूनीकरणका हिसाबले, शान्ति सुरक्षाको हिसाबले? मलाई कस्तो लाग्छ भने यसको लागि सरकारले चाहिँ दुई खालको रणनीति बनाउनु पर्छ, एउटा तात्कालिक, एउटा चाहिँ दीर्घकालिक। हामी कहाँ चाहिँ एकदम पूर्व तयारी थोरै हुन्छ। जति बेला घटना हुन्छ सबैजना हतार त्यही पुगेर अनि एउटै विषयमा सबैले राहतै बाँड्ने गर्छ। संघ संस्थाले पनि राहत बाँड्ने, सरकारले पनि राहत बाँड्ने, हैन? अनि समुदाय तवरबाट पनि सबैले राहत बाँड्ने भनेपछि यो चाहिँ यसको पूर्व तयारी राम्रोसँग हुन सकेको छैन। त्यसले गर्दा चाहिँ यस्ता खालको डिजास्टरको लागि सरकारले चाहिँ पूर्व तयारी चाहिँ एकदमै आवश्यक छ। र जति पनि यो समन्वय समितिहरू हुन्छ संघदेखि लिएर प्रदेश र स्थानीय तहमा, त्यहाँ पनि समावेशी हुनुपर्छ। त्यहाँ पनि महिलाहरूको चाहिँ प्रतिनिधित्व हुनुपर्छ, सीमान्तकृत समुदायको प्रतिनिधित्व हुन्छ। त्यो निर्णय प्रक्रियामा पनि, राहत बाँड्नेमा पनि, हैन, सबैमा चाहिँ उनीहरूको प्रतिनिधित्व चाहिँ एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब जस्तै कोभिड जस्तै दूरगामी प्रभाव जुन पार्छ रोजगारदेखि लिएर शिक्षामा, हैन, स्वास्थ्यमा, यसको लागि सबै सरोकारवालाहरूसँग छलफल गरेर एउटा चाहिँ योजना, लामो योजना चाहिँ बनाउनु पर्छ। जस्तै अहिले नै विभिन्न तथ्याङ्कहरूले के भन्छ भने नेपालमा चाहिँ गरिबीको चाहिँ दर एकदम बढिसकेको छ पहिलाको भन्दा, हैन? किन बढेको छ भने यहाँ अधिकांशले आफ्नो रोजगारी गुमाएको छ र अर्को चाहिँ व्यवसायहरू ठप्प भएको छ। अधिकांशको होटल व्यवसायदेखि लिएर पर्यटन व्यवसायदेखि लिएर शैक्षिक व्यवसायदेखि लिएर अधिकांश चाहिँ अहिले ठप्प छ। र तेस्रो चाहिँ नेपालको अर्थतन्त्र धान्ने चाहिँ सबैभन्दा मुख्य स्रोत भनेको वैदेशिक रोजगार हो। नेपालमा लगभग 50-60 लाख युवाहरू चाहिँ विदेशबाट चाहिँ आर्थिक उपार्जन गरेर यो देशमा पठाउँछ र यो देशको चाहिँ अर्थतन्त्र त्यसमा पनि टिकेको छ। अहिले पनि 70% मान्छेहरू कृषिमै आबद्ध छ। तर कृषिमा सरकारले चाहिँ कति लगानी गरेको छ? कति प्रतिशत जग्गा जमिनमा यहाँ सिँचाइ पुगेको छ? जति बेला खेतीपाती हुन्छ मल खादको चाहिँ कस्तो सरकारले सुविधा दिएको छ र बिउ बिजनहरूको कस्तो सुविधा दिएको छ? त्यसले गर्दा चाहिँ वैकल्पिक रोजगारी त कति सिर्जना गर्न सकिन्छ त्यो एउटा ठाउँमा छँदैछ, हैन? त्यो रोजगारीमा पनि अब दीर्घकालीन रोजगारी, तात्कालिक 6 महिना 3 महिनाको प्याकेजहरू हुन्छ, त्यो कुरा भयो, त्यो चाहिँ कति गर्न सकिन्छ। र अर्को महत्वपूर्ण कुरा चाहिँ मैले जुन कृषिमा भने, कृषिमा चाहिँ एकदमै प्रचुर सम्भावना छ। यदि सरकारले चाहिँ सामूहिक कृषि सीमान्तकृत समुदायहरूको लागि चाहिँ विशेष व्यवस्था ल्याउनु पर्छ जस्तो मलाई लाग्छ। कोभिडको बेला यहाँ युवाहरू पनि छ अहिले, हैन? महिलाहरू पनि सबै अहिले धेरै बेरोजगार भएर बसेका छ, हैन? उनीहरू व्यवसाय चाहिँ धराप भएर घरमा बसेको छ। यस्तो बेलामा चाहिँ कृषिमा लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ सानो सानो व्यवसाय, जस्तै कसैसँग चाहिँ अचार बनाउने, कुनै महिलासँग अचार बनाउने सम्भावना छ भने त्यसैलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। र मैले केही दिन अगाडि चाहिँ के पनि समाचारमा पढे भने गुन्द्रुकहरू पनि हामीले विदेशबाट आयात गरेर ल्यायौं कि त्यति त हामीले गर्न सक्छौं नि। त्यसको लागि सरकारले चाहिँ एउटा केही तालिमहरू दिएर, हैन, विशेष प्रकारको तालिम दिएर उनीहरूलाई चाहिँ केही ऋणहरू उपलब्ध गराएर यही त्यो सामग्री बनाएर बजारको व्यवस्थापन चाहिँ गर्न सकिन्छ कि त्यसमा चाहिँ ध्यान दियो भने मलाई लाग्छ यस्तो समस्याहरूमा चाहिँ
गरिबीको अवस्था पनि कम हुन्छ, आर्थिक रूपले पनि उनीहरू सशक्त हुन्छ र आर्थिक रूपले सशक्त भयो भने धेरै नै समस्या त्यहीबाट समाधान हुन्छ। मनोवैज्ञानिक समस्या हुन्छ हैन र अन्य समस्याहरू हुन्छ। मलाई लाग्छ त्यहीबाट धेरै समस्याहरूको चाहिँ समाधान हुन्छ र नेपालमा गरिबी पनि घट्छ। त्यसले गर्दा चाहिँ नेपाल सरकारले चाहिँ कसरी महिलाहरूलाई, त्यसमा पनि सीमान्तकृत महिला जो पहिलादेखि गरिब थियो, कमजोर थियो, उनीहरूको लागि कसरी विशेष व्यवस्था गर्नुपर्छ, त्यसमा चाहिँ कार्यक्रम बनाउनु पर्छ, योजना बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अब अन्तिममा चाहिँ दायित्वको कुरा गरौँ न। कसले के दायित्व निभाउनु पर्छ त? यसमा चाहिँ नागरिकको भूमिका के रहन सक्छ? सबैभन्दा प्रमुख दायित्व चाहिँ नेपाल सरकारकै हो। यस्तै विपदको बेला हैन, सुरक्षाको लागि चाहिँ हामीले ट्याक्स दिन्छौं हैन, त्यसको लागि चाहिँ नेपाल सरकारले चाहिँ यस्तो आपद विपदको बेलामा जो बढी प्रभावित समुदायहरू छ उनीहरूको लागि पहिलादेखि चाहिँ व्यवस्थापन गर्नुपर्छ। जस्तै फुड ब्याङ्कहरूको कुराहरू हुन्छ हैन, यस्तै आपद विपद बेलामा चाहिँ त्यहाँ राहत वितरण गर्नको लागि चामलहरू, त्यस्तो खालको चाहिँ यो पहिलो दायित्व चाहिँ नेपाल सरकारको हो। र अर्को कुरा, नेपालमा चाहिँ धेरै संघ संस्थाहरू छ, त्यसमा पनि महिलाको विषयमा काम गर्ने संघ संस्थाहरू पनि थुप्रै छ। काठमाडौँमा पनि छ, जिल्ला स्तरमा पनि छ र स्थानीय तहमा पनि छ। त्यो संघ संस्थाहरूको पनि दायित्व हो। यस्तो बेलामा अब जस्तै कुनै दलितमा काम गर्ने संघ संस्था छ भने, दलित महिलामा काम गर्ने संघ संस्था छ भने, डिजास्टरको बेलामा त्यो संघ संस्थाको प्रमुख दायित्व के हो भने, यस्तो बेलामा को प्रभावित छ त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ, त्यसलाई चाहिँ सशक्त गर्नुपर्छ भन्ने चाहिँ त्यो दायित्व हो। र तेस्रो दायित्व चाहिँ हाम्रो राजनीतिक दलहरूको पनि हो। चौथो कुरा चाहिँ हामी नागरिकको पनि दायित्व हो। जो चाहिँ अलि हुने खाने छ त्यसले पनि आफ्नो तवरबाट निम्न वर्ग सीमान्तकृतहरूलाई पनि सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा चाहिँ यो सबैको दायित्व हो, तर सबैभन्दा बढी दायित्व चाहिँ सरकारकै हुन्छ जस्तो लाग्छ। कोभिड-19ले विशेष गरी सीमान्तकृत समुदायका महिलाहरूमा के कस्तो प्रभाव पारेको छ? महामारी र संकटको बेलामा पारेको प्रभावलाई सम्बोधन गर्न राहतका प्याकेज बनाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ? अनि प्रभावको न्यूनीकरणका लागि सरकारसँग कस्तो रणनीतिक योजना हुनुपर्छ भन्ने विषयमा जानकारी, सुझाव र आफ्ना विचारहरू राखिदिनु भएकोमा अनुसन्धानकर्ता एवं महिला अधिकार कर्मी रीता शाहज्यू, यहाँलाई बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट आभार प्रकट गर्दछु। केही कुरा राख्न अवसर दिनुभयो त्यसको लागि चाहिँ धन्यवाद। साझा सरोकार कार्यक्रम फुर्सदको समयमा सुन्नका लागि बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालको फेसबुक पेज facebook.com/बियोन्ड बेजिङ कमिटी र रेडियो नेपालको वेबसाइट अनलाइन radioNepal.gov.np मा भिजिट गर्नुहोला। कोरोना महामारीको समयमा महिला, किशोरी, अपाङ्गता भएका व्यक्ति वा दलित, मुस्लिम, मधेसी, यौनिक अल्पसंख्यक भएका व्यक्ति लगायत सीमान्तकृत समुदायका महिलामाथि हुने हिंसा, भेदभाव र अन्य समस्याबारे info@beyondbeijing.org मा लेखेर पठाउनुहोला। हामीलाई आफ्ना कुरा सिधै सुनाउन चाहनुहुन्छ भने मोबाइल नम्बर 9808 40 795 मा फोन गर्नुहोस्। आउँदो कार्यक्रम अर्थात फागुन 21 गते शुक्रबार बिहान 7:25 बजे प्रसारण हुने साझा सरोकारमा महिलाको मानवाधिकारको विषयमा आवश्यक परामर्श, सुझाव र सल्लाह लिएर आउनेछौं। तपाईमा कुनै जिज्ञासा छ भने लेखेर पठाउनुहोला। यो चौथो कार्यक्रम यही पूरा हुन्छ। नमस्कार। बियोन्ड बेजिङ कमिटी बीबीसी नेपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको संयुक्त रेडियो कार्यक्रम साझा सरोकार। कार्यक्रम निर्देशक कल्पना राई, उत्पादन सहयोगीहरू सम्झना गौतम र भक्त राई, प्रस्तुतकर्ता मनुका कुवर।